त्यसपछि मान्य खेम प्रसाद लोहनी सम्माननीय सभामुख महोदय आज सदनमा डाक्टर गोविन्द केसीले प्रवेश पाएको आज मात्रै होइन गोविन्द केसीको अनसनबाट मुलुक आज जसरी चर्चामा छ सदनमा बहस चलिरहेको छ यो बहस मलाई नौलो लागेको छैन यो बहस पुरानै बहस पुरानै गोविन्द केसीको अनसनको निरन्तरतामा आज हामी बहस गरिरहेका छौँ कतिपय मान्यजीहरूले आज यो नयाँ हो गोविन्द केसीको यो अनसन जुम्लाबाट सुरुवात भयो बहुत नयाँ हो यो सरकार अधिनायकवादतर्फ गयो सरकारले आफ्नो दम्भ देखायो जुन ढङ्गबाट प्रस्तुत भइरहेको छ मलाई प्रश्न गर्न मन लाग्छ यो विगतमा 15 पटक अनसन बस्दाखेरिको सरकारमा रहँदा त्यो सरकार अधिनायकवाद भएन त्यो सरकारको दम्भ भएन त्यो सरकारले त्यो माग पुरा गर्न सकेन आज अनि प्रतिपक्षले आज फेरि यो दुईटै बहुमतको सरकारलाई अधिनायकवादको प्रमाणित गर्न खोज्ने दम्भको प्रमाणित गर्न खोज्ने यो दुस्साहस आज प्रतिपक्षले नगरौँ यो मेरो प्रतिपक्षलाई निवेदन पनि हो हामी समृद्ध नेपाल सुखी नेपालको अभियानमा सँगै रहन सक्छौँ र फेरि पनि म भन्न चाहन्छु प्रतिपक्षले यो दम्भ देखाइरहँदा मलाई एउटा कुरोमा चाहिँ हामी सहमत हौँ डाक्टर गोविन्द केसीको यो अनसन बस्ने रोग पत्ता लगाऊँ यो साँच्चै रोगै भयो यो नेपाली जनताको निम्ति हामी सबैको निम्ति एउटा रोगको रूपमा देखा पर्यो उहाँको यो रोग यो अनसन बस्ने रोगको परीक्षण गरौँ त्यसको निम्ति उहाँको उपचार गरौँ अबदेखि उहाँलाई रोग यो अनसन बस्ने रोगबाट मुक्त गर्ने काममा हामी सबै सत्तापक्ष प्रतिपक्ष एकजुटौँ त्यसैले यो रोग पत्ता लाग्ने काममा चाहिँ बरु एकजुटौँ तर उहाँको यो जुन प्रस्ताव छ यो प्रस्तावबाट हामी के भन्न चाहन्छौँ भने उहाँले जति नारा दिनुभएको छ मेडिकल कलेज देशभरिको जनताको निम्ति गरिब जनताको निम्ति दुर्गम क्षेत्रको निम्ति भन्नुभएको छ यो उहाँको प्रस्ताव र उहाँको माग र प्रतिपक्षले अहिले अध्यादेश र विधेयकले देशमा उहाँको मापदण्डबाट कुनै पनि देशमा मेडिकल कलेज खोल्न सक्दैन यही 20 मेडिकल कलेजलाई सीमित राख्नको निम्ति के षड्यन्त्र हो यो षड्यन्त्रप्रति पनि मेरो प्रश्न छ र गोविन्द केसी र प्रतिपक्षको नेपाली काङ्ग्रेसको 20 मेडिकल कलेजमा सीमित राख्ने षड्यन्त्र के हो सम्बन्ध के हो आज यसको अनुसन्धान गर्नुपर्नेछ त्यसैले यो हामी चाहन्छौँ अहिलेको सरकार चाहन्छ देशभरिकै मेडिकल कलेज खोलौँ काठमाडौँबाट किन फोबिया काठमाडौँदेखि किन यति सबै कुरोबाट त्रसित काठमाडौँ मेडिकल कलेज हुनु हुँदैन यो किसिमको अभियान आज जुन किसिमबाट प्रतिपक्ष आइरहेको छ तपाईँ हामीले अब यो कुरोबाट होइन गोविन्द केसीबाट अब यो संसद अब